साक्षरता अभियान जिल्ला समन्वय समिति काठमाडौँ साक्षरता अभियान जिल्ला समन्वय समिति काठमाडौँका संयोजक ज्यूको प्रस्ताव र प्रचलित कानून बमोजिम काठमाडौँ जिल्लाको साक्षरता प्रतिशत 96.8 रहेकोले काठमाडौँ जिल्लालाई आज मिति 2078 6/4 गते सोमबारका दिन साक्षर जिल्ला घोषणा गर्दछु। माननीय विजय सुवेदी सामाजिक विकास मन्त्री बागमती प्रदेश साक्षर बनाउँदाखेरि आज हामी जुन किसिमको खुसी व्यक्त गरिरहेका छौँ र यस पछाडिका हाम्रा धेरै खुड्किलाहरू पनि छन्। अहिलेको विज्ञान र प्रविधिले गर्दाखेरि हाम्रो जुन क्राइटेरिया जुन साक्षरताको छ त्यसभन्दा धेरै अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस सिलसिलामा हामीले यो कुराबाट पनि किन गर्व, एउटा त अन्तर्राष्ट्रिय मान्यताको कुरा छ, एउटा हाम्रो एउटा चाहिँ हामीहरू कुन लेभलमा छौँ भन्ने कुराको गणनाको कुरा छ, अर्कोतिर आजभन्दा 65 वर्ष अगाडि 2013 सालमा योजनाबद्ध रूपबाट साक्षरताको अभियान सुरु भएको थियो, साक्षरताको कार्यक्रम सुरु भएको थियो र त्यो निरन्तर रूपमा कहिले प्रौढ शिक्षा कहिले के भन्दै आइरहेका थियौँ र त्यो नेपाली जनताको लागि त्यो साक्षर नेपालको जुन सपना छ त्यो सपना पुरा गर्ने कुराको लागि पनि यसको धेरै महत्त्व छ भन्ने मलाई लाग्छ। अब यस पछाडि आजको जुन यो विज्ञान र प्रविधिको युगमा हामीले अरू धेरै कुराहरूलाई लिएर अगाडि बढ्नुपर्नेछ। आज काठमाडौँ जिल्ला 96.88 प्रतिशतको रूपमा हामीले चाहिँ जो साक्षर भएका त्यसभन्दा बाँकी हामीले साक्षर बनाउनु बाँकी छ, त्यो हाम्रो चाहिँ समन्वय समिति जिल्ला विकास समन्वय समिति र हाम्रो चाहिँ शिक्षा इकाइको मार्फतबाट यहाँहरू सबैको प्रयत्नबाट पालिकाहरूको प्रयत्नबाट हामीले 100% बनाउने कुरामा अवश्यमा जस्तो अहिले ललितपुर 100% साक्षर भएको जिल्ला हो यसै गरी काठमाडौँलाई पनि 100% काठमाडौँ जिल्ला बनाउनुको लागि यहाँहरू प्रयत्न गर्नुहुनेछ भन्ने कुराको आशा गर्न चाहन्छु। म शिक्षामा व्यवस्थापकीय चुनौती छ भन्छु। हामीसँग स्रोत छ, साधन छ, स्रोत छ, तर यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ र व्यवस्थापनमा हामी धेरै चुनौतीपूर्ण अवस्थामा छौँ। त्यसैले मलाई लाग्छ एउटा वास्तवमा कार्यक्रममै समस्या छ। अघि हाम्रो शिक्षा विकास इकाइका प्रमुखज्यूले भन्नुभयो चाहिने कार्यक्रम छैन, होला नचाहिने पनि होला, एउटा कार्यक्रममा समस्या छ, त्योभन्दा जटिल समस्या कार्यान्वयनमा छ र यहाँहरू सबैलाई म एउटा शिक्षा सेवकको हिसाबले के निवेदन गर्छु भने हाम्रो अहिलेको शिक्षाको अवस्था कसरी गइरहेको छ भने एउटा बसको इन्जिन त बनेको छैन, हामी झ्याल बनाइराखेका छौँ, ढोका बनाइराखेका छौँ, सिट बनाइराखेका छौँ। हाम्रो सोचाइ के छ भने मुगलिनतिर पुगेपछि इन्जिन जडाउँला भन्ने सोचाइ छ, थाहा छैन यो बिना इन्जिनको गाडी मुगलिन पुग्छ कि पुग्दैन थाहा छैन। म खास गरी शिक्षा शाखामा काम गर्ने हाम्रा शिक्षा अधिकारीज्यूहरूलाई म विशेष निवेदन गर्न चाहन्छु, भोलिको दिनमा हामीले हाम्रो चाहिँ व्यवस्थापनलाई अगाडि चुस्त बनाएर लानुको लागि हामीले धेरै मिलेर काम गर्नुपर्नेछ। राजनैतिक तहको भिजन मिसन गोललाई हाम्रो शिक्षा नीति राष्ट्रिय शिक्षा नीतिले अङ्गीकार गरेको बजेट र कार्यक्रमले व्यवस्था गरेको हाम्रो बजेट कार्यान्वयन कार्यविधि पुस्तिकाले निर्देशित गरेको कुराहरूबाट हामी अगाडि जानुपर्नेछ र यसमा स्थानीय पालिकाहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। हाम्रो सामाजिक विकास मन्त्रीज्यूको जुन अहिले उहाँसँग मैले संक्षिप्त कुराकानी गर्दाखेरिमा पनि शिक्षाप्रति उहाँको पनि ठुलो चाहिँ के गर्न सकिन्छ भने गरौँ भन्ने भावना मैले पाएँ। म यसको लागि बढीभन्दा बढी रकम शिक्षा क्षेत्रमा प्राविधिक शिक्षा क्षेत्रमा लगानी गर्न माननीय मन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।